ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सुस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वरदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीस्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी व्रतकथा प्रारम्भ। प्रथमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यातीत पद अर्थात् शान्तिले पनि नभेटाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ। उसभन्दा पनि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पर निवृत्ति पद छ। त्यो ईश्वरको सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। माया पददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा 5 काला व्याप्त छ। यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तव्य छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्छन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस उसले यस जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि पुरुष जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को भागलाई परार्ध भन्दछन्। जब दुवै भाग बित्दछन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्माको कार्यलाई साथले आत्मामा माकुरोले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्मले रहिरहन्छन्। सत्व रज तम यी 3 गुण स्वरूप परिणाममा घटिबढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यी अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त पोखरीको निश्चल जल झैँ छन्। फरक गरी थाहा हुँदैनन्। तब जगतको नजानिने बखतमा उनै महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि
सबै सृष्टि हुन्छ जुन परमात्माका मायाको एक खण्डले एक सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अधपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि अहङ्कार इन्द्रिय एक बुद्धि 2 अहङ्कार 1 अहङ्कार 11 इन्द्रिय 5 तन्मात्रा 5 पञ्चमहाभूत विशेषसम्म उत्पत्ति हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र विष्णु ब्रह्मा यी 3 देवता उत्पन्न भए। संहारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति पालन र नाश यी 3 कर्म ती 3वटा ब्रह्मा विष्णु महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्ति बढाउँछन्। कहीँ ब्रह्मा कहीँ विष्णु कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर रहन्छ। यो पर यो बढ्ता यो कम पनि अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा कालो पुरुष रूप महेश्वर रूप चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वाधार शक्ति उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्, जो ईश्वर परमेश्वर भन्दा पर छन्। तिनै सम्पूर्णका आधार सर्वात्मा छन्। यसकारण महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिव स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक राशि तामसी 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा पञ्चमहाभूत उत्पन्न भए। सात्विक अहङ्कारबाट 11 इन्द्रिय उत्पत्ति भए। तिनीहरू 2 थरी छन्, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहङ्कारबाट भयो। तामस अहङ्कारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाशदेखि पर्श, पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भए। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डले उत्पत्ति हुने गर्दछ। जब ब्रह्माका कार्य कारण सिद्ध भयो, तब त्यस अण्डमा ब्रह्मसँग भएको क्षेत्रज्ञ बुद्धि प्राप्त भयो। जुन प्रथम शरीर हो त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म ज्ञान वैराग्य ऐश्वर्य अधर्म अज्ञान अवैराग्य अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले 3 गुणको कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावको पनि अपेक्षा गर्दछ। आत्माका 3 स्वभाव छन्, सत्व रज तम। तिनैबाट सृष्टि स्थिति संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्त्र शिर भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व रजगुण, कालत्वमा रजतम गुण, विष्णुत्वमा सत्व रजगुण मात्र रहन्छ। यसै प्रकार गुण बुद्धि पनि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। त्यस्ता 3 प्रकारले भाग लाग्नाले 3 परमेश्वर त्रिगुण भनिन्छन्। आदि हुनाले पुरुष भनिन्छ, अजन्म हुनाले अज भनिन्छ। सुवर्ण मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जराए हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। त्यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत फराकिलो छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले बेष्टित छ। भूत महत, महत प्रकृतिले व्याप्त छ। यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। यस उसले प्रकृति समेत 8 सापेक्ष छन्। परस्परमा उत्पन्न भई परस्परमा धारण गर्दछन्। आधारमा धारीहरू, विकारमा विकारी, कछुवाको शरीर चाहिँ फैलिने र खुम्चिने हुन्छ। यहाँ व्यक्त सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्य अवस्थालाई लय र विषम अवस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र भनिन्छ। यस्तै 100 कोटिऔँ अण्डले व्याप्त हुनाले प्रधान तल बीचमाथि 3 ठाउँमा छ। ती 3 ठाउँमा ब्रह्मा विष्णु रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो।
अन्नबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवनको आधार, जीवनको आवरण शक्ति र विशेष शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब श्रेष्ठ अप्रमेय कारण परमेश्वरको लीला मात्र हो। महतत्व प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान शुक्ल रक्त कृष्ण वर्ण त्यो प्रकृति पुरुषले युक्त छ। राजाको बुद्धिबाट लोकमा सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त हुन्छ। प्रकृतिले बनाएका कारणको यहाँसम्म स्थिति छ, यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवरे, गएका आएको जो काल वर्णन गरियो त्यो पूर्वार्ध भनिन्छ। फेरि उति नै ब्रह्माको अर्को समय छ, उसको अन्तमा संहार हुन्छ। उनी आदि जन्म ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नालेको प्रयोजन पो के छ र? यसै उसले पृथक पृथक गरी भन्दैन। जो अनेक समयका कोटियौँ कल्प छन्, तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्द पुराणको केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां सृष्टिक्रम वर्णन नाम प्रथमो अध्यायः। अथ पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नम ॐ नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।